यी हुन् कृष्णबहादुर बोहरा कि हत्यारा, प्रहरीले गर्यो सार्वजनिक। प्रहरीले कृष्णबहादुर बोहराको हत्यामा संलग्न कल्पना साई भनिने कल्पना मुठभरीलाई सार्वजनिक गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले मङ्गलबार पत्रकार सम्मेलन गरी उनको तस्बिर सार्वजनिक गरेको हो। सोमबार चितवनबाट पक्राउ परेकी उनलाई मङ्गलबार बिहान गोङ्गबु स्थित घटनास्थलमा बयान लिएपछि प्रहरीले सार्वजनिक गरेको हो। कल्पनाले आफू र छोरीमाथि बलात्कार गर्न खोजेपछि हत्या गरेको दावी गरेकी छिन्। महानगरीय प्रहरी परिषद काठमाडौँ र महानगरीय अपराध महाशाखाले मङ्गलबार संयुक्त पत्रकार सम्मेलन गरेर बोहराको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकी कल्पना मोटभरी पौडेललाई सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ प्रहरी परिषद प्रमुख एसएसपी श्यामलाल ग्यावालीले कल्पना र कृष्णबहादुर बीच 3-4 वर्ष अघि फेसबुकबाट चिनजान भएको जानकारी दिएका छन्। पछि कृष्णबहादुरले नक्कली फेसबुक अकाउन्ट बनाएर महिलाका निर्वस्त्र तस्विरहरू राख्न थालेको उनले बताएकी छिन्। एसएसपी ग्यावालीले भने केही दिन अघि उनले कृष्णबहादुरलाई रक्सीमा हालेर स्लिपिङ ट्याब्लेट खुवाएको र सुतेपछि अन्डकोशमा हानेर मारेको स्वीकारेकी छिन्। सुटकेसमा शव भेटिएपछि प्रहरीले अपरेसन जोजो नाम दिएर उक्त घटनाको अनुसन्धान थालेको थियो। जोजो कुकुरले शवको टाउको खुट्टा फेला पारेको थियो। एसएसपी दीपक थापाको अनुसार हत्यापछि शव व्यवस्थापन गर्न भण्डारीले टाउको र खुट्टा काटेकी थिइन्। काटिएको टाउको र खुट्टा आफूले 11 बजे लगेर घरदेखि 500 मिटर उत्तरतर्फ फालेको र फर्केर आएपछि केही बेर रक्सी र मासु खाएपछि शरीर बोकेर घरबाट पश्चिमतर्फ 200 मिटर पर फालेको बयान दिएकी छिन्। हत्या आफू एक्लैले गरेको तर शव व्यवस्थापनका क्रममा पश्चिमतर्फ जाँदा पानी परेकाले छोरीले छाता ओढाउन सहयोग गरेको आरोपित महिलाले बयान दिएकी छिन्।